Hello everyone, welcome to my channel Civil Software Point. आजदेखि हामीहरू स्ट्रक्चरल एनालाइसिस सफ्टवेयर द्याट इज इट्याब्स को बारेमा ट्युटोरियल ल्याउने छौं। सो सबभन्दा पहिला हामीहरूलाई थाहा हुनुपर्छ यो इट्याब्स भनेको के हो। इट्याब्स भनेको एक्सटेन्डेड 3 डाइमेन्सनल एनालाइसिस अफ बिल्डिङ सिस्टम। अब यो इट्याब्स युज चाहिँ बिल्डिङको स्ट्रक्चरल एनालाइसिसको लागि गरिन्छ। बिल्डिङको लागि मात्रै युज गर्ने सफ्टवेयर हो यो इट्याब्स। अब अदर डिफ्रेन्ट स्ट्रक्चर्स लाइक ड्याम भयो, ब्रिजेस भयो, त्यसको लागि स्ट्रक्चरल एनालाइसिसमा युज हुँदैन यो इट्याब्स। यो मात्र बिल्डिङको एनालाइसिसको लागि मात्र युज हुने सफ्टवेयर हो। हामीहरूलाई सबभन्दा पहिला थाहा हुनुपर्छ यो स्ट्रक्चरल एनालाइसिस भनेको के हो। सो लेट्स गो इन्टु दिस। यहाँ हामीहरू हेर्न सक्छौँ वाट इज स्ट्रक्चरल एनालाइसिस। स्ट्रक्चरल एनालाइसिस भनेको के हो। यहाँ स्क्रिनमा हेर्न सक्नु भइरहेको होला। बिल्डिङमा धेरै प्रकारको लोडहरू एक्ट गर्छन्, जस्तै डेड लोडहरू भयो, लाइभ लोडहरू भयो र सिस्मिक लोडहरू भयो र अरू मेनी मोर डिफ्रेन्ट टाइप्स अफ लोडहरू हुन्छ। अब त्यो लोडको कारणले बिल्डिङमा आउने एक्जियल फोर्स, सियर फोर्स, मोमेन्ट र डिफ्लेक्सन कति कति आइरहेछ त्यो फाइन्ड गर्नु प्रोसेसलाई नै स्ट्रक्चरल एनालाइसिस भनिन्छ। अब यसको मेन एम र मोटो के हो। यो एक्जियल फोर्स, सियर फोर्स फाइन्ड किन गरिन्छ। डिजाइन गर्नको लागि, मेम्बरहरूलाई डिजाइन गर्नको लागि, जस्तै बिम र कलमहरूलाई डिजाइन गर्नको लागि हामीहरूलाई एक्जियल फोर्स र सियर फोर्स मोमेन्टहरू थाहा हुनुपर्छ, जुन चाहिँ हामी म्यानुअल आरसिसी डिजाइनमा पढ्नु भएको होला सबले। सो त्यो फाइन्ड आउट गर्नको लागि हामीहरूलाई स्ट्रक्चरल एनालाइसिस गर्नुपर्ने हुन्छ। वाइ इज इट नेसेसरी। यो स्ट्रक्चरल एनालाइसिस किन गरिन्छ भन्दाखेरि अब हामीहरूलाई बिमको साइज, कलमको साइज, स्ल्याबको साइज र फुटिङको साइज त्यतिकै त थाहा हुँदैन। यो सब यसको साइजहरू स्ट्रक्चरल एनालाइसिस गरेपछि मात्रै थाहा हुने कुराहरू हो। सो हामीहरूले स्ट्रक्चरल एनालाइसिस गर्नुपर्छ यो बिम, कलम, स्ल्याबहरूको एप्रोप्रिएट साइज फाइन्ड आउट गर्नका लागि। नेक्स्ट पोइन्ट भनेको टु फाइन्ड आउट द रिक्वायर्ड एमाउन्ट अफ रिइन्फोर्समेन्ट द्याट इज डन्डी। कति एमाउन्ट अफ डन्डी चाहिन्छ बिममा, कलममा कतिवटा रड चाहिन्छ, 416 कि 412 कि 812 त्यो चाहिँ त्यतिकै थाहा हुँदैन। सो त्यसको लागि नै हामीहरूले स्ट्रक्चरल एनालाइसिस गर्नुपर्ने हुन्छ। थर्ड पोइन्ट भनेको टु मेक अर्थक्वेक रेसिस्टेन्ट बिल्डिङ। भूकम्प जानुभन्दा पहिला हाम्रो कन्ट्रीमा स्ट्रक्चरल एनालाइसिस गर्नुपर्ने जरुरी थिएन, बट भूकम्प गइसकेपछि हामीहरूले स्ट्रक्चरल एनालाइसिस गर्नुपर्ने अनिवार्य नै गरिदिएको छ। सो हामीहरूले त्यसको लागि नि स्ट्रक्चरल एनालाइसिस गर्नुपर्ने हुन्छ। फोर्थ पोइन्ट भनेको टु मेक इकोनोमिकल डिजाइन। मलाई थाहा होला अब कतिले अब बिल्डिङ एनालाइसिस गर्नका लागि सिभिल इन्जिनियर हायर गर्छन्। कुरा त उनीहरूले आफै पनि गर्न सक्छन् होला नि। इन्जिनियरलाई हायर गरेर किन स्ट्रक्चरल एनालाइसिस गर्न लाउँछन्। अब त्यसको पछाडि नै कारण हो इकोनोमिकल डिजाइन। जहाँ जति साइजको बिम चाहिन्छ त्यति नै प्रोभाइड गर्ने, जति साइजको कलम चाहिन्छ त्यहाँ त्यतिकै एमाउन्ट अफ प्रोभाइड गर्ने। त्यो चाहिँ स्ट्रक्चरल एनालाइसिस गरिसकेपछि मात्रै आउने डेटाहरू हो। यो वान बाई वान हामीहरू इट्याब्स स्टार्ट गरेपछि भन्ने नै छौँ। भनेको वेन टु डु स्ट्रक्चरल एनालाइसिस। हाम्रो कन्ट्रीमा नगरपालिका नियम अनुसार पनि कहिलेकाहीँ स्ट्रक्चरल एनालाइसिस गर्नुपर्ने हुन्छ र कुनै केसमा गर्नुपर्ने हुँदैन। तो कुन केसमा गर्ने, कुन केसमा नगर्ने, त्यसमा यहाँ हामीहरू हेर्न सक्छौँ प्लिन्थ एरिया मोर देन 1000 स्क्वायर फिट। अब यो प्लिन्थ एरिया भनेको के हो म यहाँ हजुरहरूलाई हेराउन चाहन्छु। हजुरहरू हेर्नु भइरहेको होला प्लिन्थ एरिया। अब यहाँ हेर्नु भइरहेको ग्राउन्ड फ्लोर एरिया हाम्रो केसमा कति छ 1405.608 स्क्वायर फिट। अब यदि यो 1000 स्क्वायर फिट भन्दा कम हुन्थ्यो भने हामीहरूले स्ट्रक्चरल एनालाइसिस गर्नुपर्ने हुँदैन थियो। अब सेकेन्ड पोइन्ट भनेको when the distance between two columns is more than 14 feet 9 inch। अब यहाँ हाम्रो केसमा म्याक्सिमम डिस्टेन्स बिट्विन द कलम कति हो भन्दाखेरि 12 फिट 6 इन्ची। अब यदि यो 14 फिट 9 इन्ची भन्दा बढी हुन्थ्यो भने
त्यो केसमा हामीहरूले स्ट्रक्चरल एनालाइसिस गर्नुपर्ने हुन्थ्यो र त्योभन्दा कम हुँदा हामीहरू नगरे नि हुन्थ्यो। थर्ड पोइन्ट इज इफ मोर देन 2.5 स्टोरी बिल्डिङ। अब यदि 2.5 तल्ले भन्दा बिल्डिङको हाइट बढी छ भने त्यो केसमा हामीहरूले स्ट्रक्चरल एनालाइसिस गर्नुपर्ने हुन्छ। यहाँ हाम्रो केसमा हजुरहरू हेर्नु सक्नु भइरहेको होला। यहाँ चाहिँ हाम्रो केसमा बिल्डिङ कति तल्लाको हो, 1 स्टोरी, 2 स्टोरी, 3 स्टोरी, 3.5। हाम्रो केसमा 3.5 स्टोरी हो। सो हाम्रो केसमा स्ट्रक्चरल एनालाइसिस गर्नुपर्ने हुन्छ। नेक्स्ट पोइन्ट, इफ द बिल्डिङ लेन्थ इज ग्रेटर देन 3 टाइम्स द बिल्डिङ विड्थ। अब बिल्डिङको लेन्थ र विड्थ, लेन्थ चाहिँ यदि बिल्डिङ 3 टाइम्स द बिल्डिङ विड्थ भन्दा बढी भयो भने त्यो केसमा नि हामीहरूले स्ट्रक्चरल एनालाइसिस गर्नुपर्ने हुन्छ। अब फोर्थ पोइन्ट भनेको ड्युरिङ इसेन्ट्रिक फुटिङ। अब यो इसेन्ट्रिक फुटिङ के हो त्यो म यहाँ हजुरहरू स्क्रिनमा हेर्न सक्नु भइरहेको होला। यो बिचको फुटिङहरू चाहिँ कन्सेन्ट्रिक फुटिङ हो र यो कर्नरको यो फुटिङहरू इसेन्ट्रिक फुटिङ हो। अब यो कन्सेन्ट्रिक र इसेन्ट्रिक फुटिङ भनेको के हो त्यो कुरामा म क्लियर गर्न चाहन्छु। यहाँ हजुरहरू हेर्न सक्नु भइरहेको होला, यो फुटिङमा कलमको पोजिसन सेन्टरमा छ। इफ कलमको पोजिसन सेन्टरमा छ भने त्यो केसमा त्यो फुटिङ हाम्रो कन्सेन्ट्रिक फुटिङ हुन जान्छ। बट यहाँ फोकस गऱ्यौँ भने हामीहरू हेर्न सक्छौँ कलमको पोजिसन फुटिङको बिचमा नभएर एजमा छ। सो यो कलम कन्सेन्ट्रिक नभएर इसेन्ट्रिक फुटिङ हो। सो हाम्रो केसमा इसेन्ट्रिक फुटिङ नि छ। सो यो केसमा इसेन्ट्रिक फुटिङको केसमा हामीहरूले स्ट्रक्चरल एनालाइसिस गर्नुपर्ने नै हुन्छ। सो आज हामीहरू यतिसम्म हेऱ्यौँ। बाँकी अब नेक्स्ट भिडियोदेखि हामीहरू इट्याब्सको फुल ट्रेनिङ ट्युटोरियलहरू ल्याउने नै छौँ। हजुरहरूले आफ्नो टाइम दिनुभएकोमा धन्यवाद। भिडियो राम्रो लागेकोमा प्लिज लाइक र सब्सक्राइब गर्नुहोला। एन्ड वान मोर थिङ, हजुरहरूलाई यदि केही कन्फ्युजन छ भने प्लिज कमेन्ट गर्नुहोला। म हजुरको कमेन्टको रिप्लाई गर्ने नै छु। आजको लागि यत्तिकै, बाँकी नेक्स्ट भिडियोमा